राजनीतिक नलेज ज्ञान छ भने मैले राष्ट्रियता जोगाउन सकिनँ, माटो जोगाउन सकिनँ है। म बिरामी पनि भएँ, मेरो उमेर पनि ढल्क्यो, औषधि खानुपर्छ, मैले सुत्नुपर्छ, मेरो मस्तिष्क चल्दैन होइन, मेरो राम्रो नलेज र अध्ययन पनि छैन, ज्ञान पनि छैन, फिलोसफीको ज्ञान छैन होइन, मोडर्निस्टिक नेचुरलिस्टिक साइन्टिफिक नलेजहरू मसँग छैन होइन, इकोनोमिकल्ली र डेभलपमेन्टका नलेजहरू मसँग छैनन् होइन, देश कसरी बनाउने भन्ने नलेज मसँग छैन। त्यसकारण मैले जे चुनावमा चाहिँ मैले फेक बोलेका थिएँ, नक्कली बोलेका थिएँ, खालि जनतालाई ठग्न र ढाँट्नलाई बोलेको थिएँ होइन। अब म सक्दिनँ, म रेस्ट गर्छु, म आराम गर्छु। ल हामीलाई नदिउन्, नेकपा भित्रको युवालाई दिउँ न त, ल 2.5 वर्ष एकचोटि हेरौँ न त, त्यो इमान्दारिता र नैतिकता छ भने खड्गौलीलाई च्यालेन्ज भयो, ल हस्तान्तरण गरिदेऊ अहिले। ट्रम्प आफू सत्तामा छन्, आफू तपाईँको चाहिने के अरे अमेरिकाको राष्ट्रपति छन्, आफूले मजाले निर्वाचन गराएका छन्, धाँधली भयो भन्न लाज लाग्दैन। यो त तपाईँको चाहिँ नेपाली राजनीति जस्तो भयो। ट्रम्प र मोदी धेरै फेक र उग्र राष्ट्रवादी हुन्, तिनको पछाडि चाहिँ खड्ग ओलीले हिँड्न खोजेका थिए। र यो संसारको सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। जनताभन्दा ठुलो अर्को कुनै शक्ति हुन सक्दैन। नागरिकभन्दा ठुलो सर्वोच्चता, नागरिकभन्दा ठुलो कानुन, नागरिकभन्दा ठुलो अर्को पावर केही पनि हुन सक्दैन। सर राष्ट्रियता भन्ने कुरा परमाणुले जोगाउने होइन क्या, त्यो हाम्रो हक हो। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो ऐतिहासिक सुगौली सन्धले हामीलाई दिएको हो। भारतसँग परमाणु छ भन्दैमा तपाईँले चाहिँ थुरुरु काम्ने, कट्टुमा पिसाब फेर्ने केपी ओलीले। सुमन्त कुमार गोयललाई केपी ओलीले भेट्न आवश्यक थिएन, उनले भेटे। कमजोरी त्यही हो, त्यहाँ को राख्दा के हुन्थ्यो, को नराख्दा के हुन्थ्यो, कसले दुध कूटनीति केपी ओलीले डिफाइन गर्ने हो कूटनीतिलाई। कूटनीति केपी ओलीले कूटनीतिक परिभाषा दिने हो। प्रधानमन्त्री भनेको वाट इज द मिनिङ अफ प्राइम मिनिस्टर। जे पनि प्रधानमन्त्री केपी ओलीले जे गर्यो त्यही कुरा सत्य हुन्छ, त्यही कुरा युनिभर्सल ट्रुथ हो, त्यही कुरा अब विकिपिडिया र गुगलमा लेख्नु पर्यो। प्रधानमन्त्रीले जो पठाए पनि भेट्ने, दाउद इब्राहिम पठाए पनि भेट्ने, भोलि उद्धव ठाकरे पठाए पनि भेट्ने, छोटा राजन शकिलहरूलाई पठाए पनि भेट्दिने, लालु यादवलाई पठाए पनि भेट्दिने। साइको तरिकाले तपाईँको चाहिँ एकदमै चाहिँ सनक तरिकाले, सन्की तरिकाले चाहिँ देश चलाउनका लागि 5 वर्ष म्यान्डेट पाएका होइनन् क्या। कहाँ भयो त 2.5 वर्षमा भयो चाहिँ के भने क्या सर, भन्न त जे पनि भनिएला, भन्नका लागि त चन्द्रमा झाडेर नेपाली जनतालाई, नेपाली जनताको सबै बस्ती उठाएर चन्द्रमामा पुगाइदिन्छु भन्लान्। तर सुरुवात कसरी गर्ने? चाइनासँग गलान घाटीको युद्ध पश्चात वार्ता गर्ने, नेपाललाई हेप्ने, नेपाललाई चाहिँ तपाईँको चाहिँ जासुस पठाउने नेपालमा। नेपालको केपी ओलीको औकात देखाइदियो नरेन्द्र मोदीले। नष्टवादी चिन्तन र मनोविज्ञान जो छ त्यो मनोविज्ञानलाई प्रश्रय दिने पात्र उनका गडफादर ट्रम्पको हारले नेपालमा केपी ओलीले तपाईँ हामी जस्तो युथहरूलाई, फरक विचार राख्ने युवालाई जेल हाल्ने, हदगडी लगाउने, कारबाही गर्ने, युवाहरूका कुरा नसुन्ने, विकासमा ध्यान नदिने, कार्यकर्तालाई मात्रै केन्द्रित गर्ने, गुटमा केन्द्रित हुने, भ्रष्टाचारमा चुर्लुममा डुब्ने जुन उनले संस्कार सिके, जुन पोलिटिक्स संस्कार बसाए, यो कुराले चाहिँ नेपालमा खड्ग ओलीको पतन पनि निश्चित देखिन्छ। वैशाख यता पार्टी फुटको चरणमा गएको 3 पटक भइसक्यो। आजको दिनसम्म आइपुग्दा नेकपा भित्रको गतिरोध अन्त्य हुन किन सकेन त? प्रधानमन्त्री केपी शर्मा ओली साँच्चीकै जे काम देखाउँछु भनेका थिए अथवा सुखी नेपाल, समृद्ध नेपालको सपना नेपाली जनतालाई देखाएका थिए, त्यो अनुसार उनी अगाडि बढ्न सकेनन् भन्ने चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको केमिस्ट्री, बीचको दूरी बढेर सिङ्गो पार्टीमाथि नै यति बेला प्रश्न चिन्ह खडा भएको छ। पार्टीको अस्तित्व नै विलिन हुने हो कि भन्ने आशंका पनि पैदा भएको छ। तर यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुट्न दिन्न, म राजीनामा पनि गर्दैन, देशको हितको लागि मैले काम गरिरहेको छु, मेरो गन्तव्य भनेको देश बनाउनु हो भनेर भन्नुभएको छ। भारतीय खुफिया एजेन्सीका प्रमुख रसँग भेटिसकेपछि नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगिरहेको बेला अब यसको सञ्जीवनी बुटी के हुन सक्छ त? प्रचण्डले नेतृत्वको दाबी गरिरहँदा अब उहाँ पछि हट्न तयार हुनुहोला त? यसै विषयमा केन्द्रित हुनेछौँ र अन्ततः 46औं राष्ट्रपति जो बाइडेन बन्न सफल भएका छन् अमेरिकाका, र नेपालको नेतृत्वमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। हाम्रो बीचमा युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। युवा विद्यार्थी हेमराज थापा सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब विश्व दुनियाँको ध्यान यति बेला अमेरिकामा छ। अमेरिकाका 46औं राष्ट्रपति बाइडेन बन्न सफल भएका छन्। ट्रम्पको गतिविधिदेखि विश्व आजित भइरहेको बेला बाइडेनको आगमन र नेपालप्रति उनको नीति, डेमोक्रेटिकको नीति कस्तो होला भन्न सकिन्छ? तपाईसँग
मैले धेरैचोटि कुराहरू गरेको छु। समकालीन विश्वमा ट्रम्प र मोदी धेरै फेक र उग्र राष्ट्रवादी हुन्। तिनको पछाडि चाहिँ खड्ग ओलीले हिँड्न खोजेका थिए र यो संसारको सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। जनताभन्दा ठुलो अर्को कुनै शक्ति हुन सक्दैन। नागरिकभन्दा ठुलो सर्वोच्चता, नागरिकभन्दा ठुलो कानुन, नागरिकभन्दा ठुलो अर्को पावर केही पनि हुन सक्दैन। बुझ्नुभयो नि? त्यसकारण ट्रम्पको उग्र राष्ट्रवाद, ट्रम्पको घमण्ड, ट्रम्पको उटपट्याङ, ट्रम्पको मूर्ख्याइ, कोरोनाप्रति रिस्पोन्सिबिलिटी नहुनु, खस्कदो अर्थतन्त्र। तर 4 वर्षको अन्तरालमा अमेरिकाले त महान बनाए नि त उनले। केमा महान बनाए? केमा महान बनाए उनले? कासिम सुलेमानीलाई मारेर त्यो अमेरिका उनले बनाइदिएको होइन नि। त्यो अमेरिका हिजोदेखि नै त्यो बाटोमा थियो। तपाईँको चाहिँ नि 20औं शताब्दीको उत्तरार्धतिर आइपुग्दाखेरि होइन, तपाईँको चाहिँ नि 21औं शताब्दीको पूर्वार्धको तयारी अवस्थामा नै अमेरिका दोस्रो विश्वयुद्धको अन्त्यपछि लगभग उसले आफ्नो शक्तिको स्रोत अथवा आफ्नो शक्तिमा आउने सङ्केत देखाइसकेको थियो। त्यो त्यसैको निरन्तरता हो। ट्रम्प यदि शक्तिशाली थिए, अमेरिकालाई चाहिँ शक्तिशाली राखेका भए, किन चाहिँ अमेरिकी जनताले ट्रम्पलाई हराए त? यो पनि त गम्भीर प्रश्न छ नि। त्यसकारण नस्लवादी ट्रम्प आफू सत्तामा छन्, आफू तपाईँको चाहिने अमेरिकाको राष्ट्रपति छन्, आफूले मजाले निर्वाचन गराएका छन्, धाँधली भयो भन्न लाज लाग्दैन। यो त तपाईँको चाहिँ नेपाली राजनीति जस्तो भयो। भनेपछि अमेरिका जसले विश्वको ठेक्का लिने गर्थ्यो, अहिले आफ्नै चुनावमा धाँधली भयो भन्ने जुन किसिमको आशंका अमेरिकाबाट केही पनि भएको छैन। त्यो ट्रम्पको तपाईँको चाहिने आक्रोश मात्र हो, क्षणिक अभिव्यक्ति मात्रै हो, अरू केही पनि होइन। नेपालमा ओलीको पतन लगभग ट्रम्पको भन्दा पनि गयो गुज्रेको हुने अवस्थामा छ। ट्रम्पले त अलि मत ल्याए, 214-15 कति इलेक्ट्रल भोट ल्याए उनले, तर नेपालमा चाहिँ यिनीहरू सबैका जमानत जफत हुनेछ। किनकि फेक भनेको फेक हो क्या, नक्कली राष्ट्रवाद भनेको नक्कली राष्ट्रवाद हो। र जहाँसम्म तपाईँ अमेरिकाको शक्तिको कुरा गर्नुहुन्छ, अमेरिका दोस्रो विश्वयुद्ध पछि नै अमेरिका एक किसिमले शक्ति राष्ट्रमा उदाइसकेको थियो, अथवा त्यसैको निरन्तरता हो। त्यहाँको सिस्टम, त्यहाँको प्रणालीले आजसम्म उसलाई टिकाइराखेको छ। तर ट्रम्प प्रशासनले जुन मूर्खै ताल देखायो, जुन धुर्तै ताल देखायो होइन, उनले मजाले चाहिँ कोरोना उदार लिबरलहरूका विरुद्धमा चाहिँ जुन किसिमको उनले सिस्टम देखाएका थिए कि घरमा बसेर हुन्छ तपाईँको चाहिँ डाइरेक्ट मत हाल्न आउनुहोस् भन्दाखेरि अधिकांश जनताले हुलाकबाट त्यहाँ चाहिँ प्रिमत गरे होइन, र त्यसले पनि उनलाई चाहिँ प्रभाव पार्यो, असर पार्यो। आज उनले भनेको के हो भने जुन हुलाकबाट आएका मतहरू छन् त्यो मतमा चाहिँ गाह्रो छ, त्यो मतमा धाँधली भयो भन्ने छ। र तिनै ट्रम्प तपाईँको चाहिने जनतालाई चाहिँ यो देखाउन खोज्थ्यो कि अमेरिका भनेको कोरोनाको अगाडि झुक्दैन, अथवा चाहिँ उसको मूर्खै ताल भनौँ न उनको जे थियो त्यो कुराले चाहिँ उनलाई चाहिँ रक्षात्मक चरणमा होइन हारको चरणमा उनी पुगे र उनी हारे। जो बाइडनको इतिहास हामीले पढ्दाखेरि निकै सङ्घर्षशील पृष्ठभूमि देखिन्छ उनको होइन। धेरै पटक उनले चुनाव हारे होइन। तपाईँको चाहिँ बाराक ओबामाको कार्यकालमा उनी उपराष्ट्रपति भएर पनि काम गरे त्यो प्रशासनमा, र उनले विभिन्न समयमा सङ्घर्ष गर्दै त्यहाँ पुगेको देखिन्छ। र उनी आफू डेमोक्रेट पार्टीको उम्मेदवार हुन्। फेरि यसो भन्दै गर्दा जो बाइडनले अमेरिकाको फरेन पोलिसीमा नर्मल्ली आप्रवासीहरूको केसमा अथवा अरू कुनै केसहरूमा नर्मल केही देखाउन सक्छन्, तर अमेरिकाको फरेन पोलिसी जो बाइडन वा डोनाल्ड ट्रम्पसँग मात्रै सरकार राख्ने विषय होइन, त्यहाँको फरेन पोलिसी मेकरहरू जो छ उनीहरूसँग पनि सरकार राख्ने कुरा हो। त्यसकारण अमेरिकाले आफूलाई शक्तिमा टिकिरहनका लागि अनेक तिग्दम जाल गर्छ, उसको साम्राज्यवादी नीति यथावत नै रहन्छ। तर कुरा के हो भने हामीले शासकको मनोवृत्ति मात्रै झल्काउन खोजेको हो क्या। यदि शासक जनताप्रति रिस्पोन्सिबिलिटी वहन गर्न ल्याकत राख्दैनन् भने, शासकले जनताको कुरा सुनेनन् भने, शासकले जनताको आवाजलाई मानेनन् भने, जसरी अमेरिकाको राष्ट्रपतिको इतिहासमा चाहिँ त्यस्ता 10 जना अभागी पात्रमध्ये एउटा ट्रम्प दरिए र नेपालमा केपी ओली सबैभन्दा ठुलो अभागी पात्र हुनेछन्। शक्तिशाली 2/3 जनमत प्राप्त गरेर पनि जनताको इच्छा र चाहना अनुसार काम गर्न नसक्नु, आफ्नो पार्टीलाई मिलाउन नसक्नु, विदेशी प्रभुको अगाडि झुक्नु, हार मनोविज्ञान देखाउनु, गुलाम बन्नु, लम्पसार पर्नुले ओलीको खस्कँदो राजनीतिक क्यारेक्टर र फेकिजमा जुन फेक राष्ट्रवाद, नक्कली राष्ट्रवाद अथवा नस्लवादी चिन्तन र मनोविज्ञान जो छ त्यो मनोविज्ञानलाई प्रश्रय दिने पात्र उनका गडफादर ट्रम्पको हारले नेपालमा केपी ओलीले तपाईँ हामी जस्तो युथहरूलाई, फरक विचार राख्ने युवालाई जेल हाल्ने
हदगडी लगाउने, कारबाही गर्ने, युवाहरूका कुरा नसुन्ने, विकासमा ध्यान नदिने, कार्यकर्तालाई मात्रै केन्द्रित गर्ने, गुटमा केन्द्रित हुने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने जुन उनले संस्कार सिके, जुन पोलिटिक्स संस्कार बसाए, यो कुराले चाहिँ नेपालमा खड्ग ओलीको पतन पनि र यसरी चाहिँ यी एक्टिभिटिजहरूमा केपी ओली संलग्न भइसकेपछि उनलाई नेपाली जनताले हराउनेछन्। र नेपाली जनतालाई पनि मेरो आग्रह के छ भने तपाईँ हामी सबैजना सपनातीत मान्छे हो। राजनीति भन्ने कुरा घर चलाउनु जस्तो होइन, माया मोहले चल्दैन। निष्ठुर हुनुपर्छ, कठोर हुनुपर्छ। इतिहास निर्मम तरिकाको हुन्छ, इतिहास जहिले पनि निर्मम हुने गर्छ। त्यसकारण यी मेरो पार्टी लामो समय मैले यहाँ काम गरेको, हाम्रा छिमेकी वडा अध्यक्ष छन्, पल्लो घरको काका नेता छन्, ठुलो बुवा यो छन्, छिमेकी यो छ, यो दाइ यो छ भनेर भाग लिन आवश्यक छैन। जस्तो काम गरे पनि 5 वर्षको म्यान्डेट त पाएका हुन् नि त। 5 वर्षको सुन्नुहोस् न, 5 वर्षको म्यान्डेट भनेको करप्सन गर्न, भ्रष्टाचार गर्न, देश बेच्न, पार्टी फुटाउन होइन, साइको तरिकाले तपाईँको चाहिँ एकदमै चाहिँ सनक तरिकाले, सन्की तरिकाले चाहिँ देश चलाउनका लागि 5 वर्ष म्यान्डेट पाएका होइनन् क्या। नेपाली जनतालाई राष्ट्रवादका कुरा गरे, विकास गर्छौँ भने कहाँ भयो त? 2.5 वर्षमा भयो चाहिँ के भने क्या सर? भन्न त जे पनि भनिएला, भन्नका लागि त चन्द्रमा झाडेर नेपाली जनतालाई, नेपाली जनताको सबै बस्ती उठाएर चन्द्रमामा पुगाइदिन्छु भन्लान्। तर सुरुवात कसरी गर्ने? विकासका सुरुवाती चरणहरू के हुन्? डेभलपमेन्टका सूचकहरू के हुन्? अर्थतन्त्र राइजअपका आधारहरू के? मानवरहित सडक होइन, कहाँ छन् मानवरहित? खाना खाउनेको कहाँ गयो? सुरुङमा पर्ने धराहरा त अलरेडी त्यहाँ थियो भने क्या सर? भत्किएको संरचनालाई बनाउन सकिन? त्यस्ता हावाकुरा भएको संरचना धराहरा त्यहीँ थियो। तपाईँको चाहिँ अर्को के अरे त्यो तपाईँको त्यो रानी पोखरी त्यहीँ थियो। त्यस्तो कुराहरू बनाएँ, यो रोड सडक मैले टालेँ, कर्मचारीलाई तलब दिएँ, यस्ता भयो। कहाँ विस्तार भयो सडक? प्रधानमन्त्रीले भनेर हुन्छ झुट बोल्ने? हामीले त हेर्ने कुरा के हो भने तपाईँ जस्तो पत्रकारले के हेर्नु पर्यो भने मैले भने पर क्यापिटा इन्कम कतिले बढ्यो, औसत आयु कतिले बढ्यो, शिक्षाको रेट कतिले बढ्यो, आयातभन्दा निर्यात कतिले बढ्यो, अर्थतन्त्र यो वर्षको जिडिपी कतिले बढ्यो, विदेश जाने युवाको रेट कतिले घट्यो, करप्सन कतिले घट्यो, विश्व तपाईँको चाहिँ त्यो निकाल्छ नि जुन इन्डेक्सहरू सूचकहरू, ती कतिले घटबढ भयो, विकास कति भयो, नयाँ संरचनाहरू कसरी डेभलप भयो, कसरी अगाडि छौँ? कहाँ कुन डाटाले भन्छ भन्नुहोस् त? कति छ अहिले नेपालको पर क्यापिटा इन्कम? त्यस्तो नेकपाले डाटा निकाल्ने हो। अन्तर्राष्ट्रिय जुन पर क्यापिटा इन्कम सम्बन्धी कन्ट्रीहरूको सूचकहरू निर्माण हुन्छ, कन्ट्रीहरूको बारेमा अरू मान्छेले जे तपाईँको चाहिँ एउटा जुन युनाइटेड नेसनहरूले निकाल्ने डाटाहरू छन् त्यसमा अगाडि आउनु पर्यो नि। त्यस्तो बनाउने कुरा हो सर। आज पनि 70 लाख 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। तिनीहरू को हुन् त? अनि रत्न पार्कतिर, पशुपतितिर, चितवन नदीका किनाराहरूमा खाना खानेहरू को हुन् त? अनि भ्रष्टाचारमा चुर्लुममा डुबेकाहरू को हुन् त? अनि सर सत्य कुरा गरेको पनि त हुनु पर्यो नि भने क्या। राम्रो काम गर्दा पनि आलोचना के गर्यो राम्रो काम? सडक बालबालिका व्यवस्थापन गर्न सफल कहाँ छन् भने सडकमा जाउनु। अहिले कति छन् तिनीहरू? पशुपतिमा र तपाईँको चाहिँ रत्नपार्कमा खाना खाने बालकहरू कोन? त गफ मात्रै दिएर हुँदैन क्या हजुर। व्यवस्थित तरिकाले खाना खुवाउनु पर्यो भन्नुभएको छ। कोलाई? आफूले प्रधानमन्त्री कार्यालयबाट खुवाउन सक्दैनन्? आफ्नो उपचार गर्न हुने, लकडाउनको बेला चाहिँ तपाईँको चाहिँ कार्पेट फेर्न हुने, गलैँचा फेर्न हुने, गाडी किन्न हुने, भ्रष्टाचार गर्न हुने, अनि सरकारको दायित्व र जिम्मेवारी के हो? सरकारले आफ्नो रिस्पोन्सिबिलिटी वहन गर्नु पर्दैन? आफ्नो उत्तरदायित्व वहन गर्नु पर्दैन? जनताप्रति तपाईँको चाहिँ इमान्दारिता कायम राख्नु पर्दैन? उहाँले त मै हो नि शक्तिशाली प्रधानमन्त्री, मभन्दा बाहेक अरू को छ र यो देशमा? जे हो मै हो भन्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय खुफी एजेन्सीका प्रमुख सामन्त गोयलसँग भेटिसकेपछि परराष्ट्र मन्त्रालयको प्रतिनिधि किन नराखेको भन्ने प्रश्नमा उहाँले सुने मैले त्यो पनि भङ्ग हुन सक्छ भनेर प्रतिक्रिया दिनुभएको छ। छैन, हेर्नुहोस् धेरै कुरा गर्न अब आवश्यक छैन क्या। प्रष्ट रूपमा यो देश बनाउने हो भने युथहरूले आफ्नो पोलिटिकल रोड म्याप, पोलिटिकल म्यानिफेस्टो सार्वजनिक गरेर देश कब्जा गर्ने हो। सिधा कुरा होइन। उहाँले के भन्योसँग सरोकार रहँदैन क्या। सिधा कुरा हो। सुमन्त कुमार गोयललाई केपी ओलीले भेट्न आवश्यक थिएन, उनले भेटे। कमजोरी त्यही हो। त्यहाँ को राख्दा के हुन्थ्यो, को नराख्दा के हुन्थ्यो, कसले दुध कूटनीति केपी ओलीले डिफाइन गर्ने हो कूटनीतिलाई। कूटनीति केपी ओलीले कूटनीतिक परिभाषा दिने हो।
प्रधानमन्त्रीको परिभाषालाई हामीले प्रधानमन्त्री भनेको वाट इज द मिनिङ अफ प्राइम मिनिस्टर? जे पनि प्रधानमन्त्री केपी ओलीले जे गर्यो त्यही कुरा सत्य हुन्छ, त्यही कुरा युनिभर्सल ट्रुथ हो, त्यही कुरा अब विकिपिडिया र गुगलमा लेख्नु पर्यो? प्रधानमन्त्रीले जो पठाए पनि भेट्ने, दाउद इब्राहिम पठाए पनि भेट्ने, भोलि उद्धव ठाकरे पठाए पनि भेट्ने, छोटा राजन शकिलहरूलाई पठाए पनि भेट्दिने, लालु यादवलाई पठाए पनि भेट्दिने। के हो कूटनीतिक पात्र भने? हारेको हो क्या? मोदीले पठाएको दूत भेट्नु भएको छ। त्यो गलत कुरा हो, त्यो भनाइ हो। मोदी आफै आउन सक्दैनन्। मोदी लिपुलेख लिम्पियाधुरा र कालापानीमा वार्ता गर्न चाहँदैनन्। चाइनासँग गलान घाटीको युद्ध पश्चात वार्ता गर्ने, नेपाललाई हेप्ने, नेपाललाई चाहिँ तपाईँको चाहिँ जासुस पठाउने नेपालमा। नेपालको केपी ओलीको औकात देखाइदियो नरेन्द्र मोदीले। सुन्नुहोस् न, केपी कहाँ राख्यो, कहाँ आयो, कुन न्युजमा आयो, कहिले हट्दैछ, कहिले हट्दैछ अरे, कहाँबाट आयो बाहिर? मलाई देखाउनुहोस् न, लिङ्क सेयर गरिदिनु ल, म पढ्छु। तपाईँलाई मेरो आग्रह के छ भने तपाईँ बालुवाटारको प्रवक्ता भनेर नआउनुहोस्, बुझ्नुभयो नि? हट्दैछ होइन, केपी ओली चाहिँ तपाईँको चाहिँ झन् बेच्दैछन्। अझ तपाईँलाई म भनिदिन्छु, केपी नरेन्द्र त्यो लिपुलेख लिम्पियाधुरा र कालापानीमा सेना हटाउने कि नहटाउने भन्न आएकै होइनन् क्या। दुई देश बीचको ऐतिहासिक जुन सम्बन्ध छ त्यो सम्बन्ध अनुसार महारथीको दर्जानी चिन्ह लिने, नेपालको भारतमा लिने, भारतको नेपालमा आएर लिने परम्परालाई पुरा गर्न आएको हुन्। लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा छलफल र बहस भयो भन्ने कुन चाहिँ मिडियामा आयो, कुन चाहिँ तपाईँको कूटनीतिक नियोगको प्रमुखले बोल्यो? कालापानी लिपुलेख र लिम्पियाधुराको विषय त समाप्त भइसकेन रे हेमराजी। नेपालले आफ्नो नक्सामा समावेश गर्यो। तपाईँ भोलि जानुहोस् न त, अनि क्यामेरा लिएर तपाईँलाई जानिदिन्छ कि नै? तपाईँ जानुहोस् न, जानुभएको छ तपाईँ? तपाईँ जानुभएको छ तपाईँ? हो, हामी जान खोजिरहेका छौँ। त्यो भूभाग हाम्रो, हामी हेर्न जान्छौँ। नेपालको बिओपी कालापानीभन्दा कति ओर छ? हामी सक्छौँ भनेर लागेको। हामी त्यही भएर जनतालाई के भनिरहेका छौँ, युवालाई के भनिरहेका छौँ भने आउनुहोस् मिलौँ, देश बेचे, लिपुलेख लिम्पियाधुरा र कालापानीमा नेपालको झन्डा फहराउनु छ। पहिला वार्ता गर्छौँ, मानेन अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ, मानेन भने 18 देखि 21 वर्षको उमेरका सबै युवाहरूलाई सेना दिँदै जो देशको प्रधानमन्त्री हुनेछ, जो सांसद हुनेछ, उनले पनि सेनाको तालिम लिएर पाकिस्तान र ल्याटिन अमेरिकी कन्ट्रीको जस्तो साहस अब देखाउन आवश्यक छ। तर परमाणु शक्ति भएको देशसँग हामी भिड्न सक्छौँ हेमराजी? युद्धको सर, राष्ट्रियता भन्ने कुरा परमाणुले जोगाउने होइन क्या, त्यो हाम्रो हक हो। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो ऐतिहासिक सुगौली सन्धले हामीलाई दिएको हो। भारतसँग परमाणु छ भन्दैमा तपाईँले चाहिँ नि थुरु काम्ने, कट्टुमा पिसाब फेर्ने केपी ओलीले। तपाईँको चाहिँ कालापानी मुद्दालाई हामी त्यसरी बल्झाउन खोज्दैनौँ। कश्मीरका राजा होइन, जब अङ्ग्रेज चाहिँ तपाईँको चाहिँ भारत छोडेर गइसकेपछि कश्मीरका राजासँग अङ्ग्रेजले के सम्झौता गरेका थिए, त्यो भारत र कश्मीरले जान्ने कुरा हो। त्यो दुई देश बिचको सिमानाको कुराको हो। तर आज कम्तीमा पाकिस्तानले मुक्तोड जवाब त दिइरहेको छ नि। पाकिस्तानले भारतीय वायुसेनालाई खसाल दिएको त छ नि। अनि नेपाल किन भन्न सक्दैन? अनि लुट्न दिने आज लिपुलेख लिम्पियाधुरा कालापानी लियो। तपाईँ भन्नुहुन्छ भारतसँग परमाणु शक्ति छ। हजुर, म त डराउँछु, अब घरभित्र बस्छु भनेर हुन्छ। परमाणु शक्ति होला, आफ्ना ठाउँमा होला। मेरो देशमा उसले टेक्न पाउँछ परमाणु शक्ति छ भन्दैमा? डरायो होला नि हो। तपाईँको चाहिँ औकात देखाइदियो नि नरेन्द्र मोदीले। ओली, तिम्रो औकात भनेको मेरो जासुसको प्रमुखसँग भेट्ने मात्रै हो, त्योभन्दा माथिल्लो होइन भनेर देखाइदियो। केपी ओली डरायो होला नि परमाणुसँग? तपाईँ डराइराख्नु भएको होला, तर हामी डराउँदैनौँ। डराउन छुट छैन हामीलाई। बौद्धिक वर्गहरूले देशको सीमामाथि यति बेला बाह्य शक्तिले हस्तक्षेप गर्ने नीति अवलम्बन गरिरहेको बेला हामीले अब असंलग्न परराष्ट्र नीतिबाट पछि हट्नुपर्छ र हामी कुनै राष्ट्रसँग संलग्न हुनुपर्छ, सैन्य शक्ति अथवा सैन्य गठबन्धन गर्नुपर्छ भनेर बाहिर कुरा आउँछ। मेरो एउटा आग्रह के हो भने हामी हाम्रो खुट्टामा उभिन सिकौँ के। हामी हाम्रो देशको सिमानाको समाधान गर्न सक्छौँ, बुझ्नुभयो नि? तपाईँको छिमेकीसँग झगडा हुन्छ भने हामी स्वयं क्यापेबल हुने हो क्या, थर्ड पर्सनलाई ल्याउने होइन त्यो बिचमा। ऊ बिना स्वार्थ आउँदैन क्या। कस्तो खाले हो त्यो साथीहरू? कस्तो के अभिव्यक्ति दिनुभएको उहाँले? भारतसँग त हाम्रो निकै पुरानो सम्बन्ध हो नि त, नमिच्नुपर्ने होइन उसले। भोलि चाइनासँग लागि होला अथवा अर्को रसियासँग साथ लिन खोजियो होला, पाकिस्तानसँग साथ लिन खोजियो होला, त्यत्तिकै साथ दिन्छन् त उनीहरूले। हामी क्यापेबल कहिले हुने? हामी बलियो कहिले हुने? हाम्रो आन्तरिक राजनीति छिमेकीले मिलाएर मिल्ने, छिमेकीले टुटाएर टुट्ने भएको होला। खड्ग ओली होलान्, प्रचण्ड होलान्, बाबुराम होलान्, देउबा होलान्, अरू होलान् क्या भने हो। त्यही भएर त्यो गलत भयो।
यो पोलिटिकल स्ट्र्याटेजी रङ भयो। यिनीहरू पोलिटिकल लिडरहरू होइनन्, यिनीहरू दलाल हुन्, यिनीहरूलाई राष्ट्रको माया छैन, नेसनको माया छैन। त्यसकारण अब नेपालमा युवाहरूले पोलिटिक्स गर्नु पर्यो, जसले नेपालवादी बन्न आवश्यक छ र हामी राजनीतिक रूपमा एबल, क्यापेबल, नलेजेबल, भ्यालुएबल भएर अध्ययन गरेर मेहनत गरेर कहाँ हिट गर्दा के हुन्छ, कोसँग कसरी सम्बन्ध बनाउने, कुन पोलिटिकल स्ट्र्याटेजी कसरी निर्माण गर्ने भन्ने कुरा त हामीले बनाउने हो नि त। आज सामान्य कुरा छ हेर्नुहोस्, खड्ग ओलीले बरु मृत्यु रोज्नु पर्ने क्या होइन, भन्नु प्रेस कन्फरेन्स गरेर भन्नु पऱ्यो नि त। डाटा आइटी विज्ञहरू होला नि, यसरी मलाई धम्की दियो भारतले, लिपुलेख लिम्पियाधुरा र कालापानी छोडिनुहोस् भने तेरो सत्ता हटाइदिन्छु भन्यो भनेर मजाले डाटासहित प्रेस कन्फरेन्स गऱ्यो भने हामी साथ दिँदैन थियौँ? मारे मार, ल मेरो कन्चुटमा पेस्तोल राखेर राख, तर यो मेरो ऐतिहासिक भूभाग हो, यो मेरो नेपाली भूभाग हो, हाम्रो भूभाग हो। त्यसकारण हामी लिपुलेख लिम्पियाधुरा र कालापानी छोड्दैनौँ। हामी नेपालभित्र उब्जनी गर्छौँ, नेपालभित्रका बाजा खेतबारीहरू जोत्छौँ, मेहनत गर्छौँ। हाम्रा इन्जिनियरहरू, हाम्रा डक्टरहरू, हाम्रा वैज्ञानिकहरू, हाम्रा रिसर्चरहरूलाई हामी रिसर्च गर्न लगाउँछौँ, खोज गर्न लगाउँछौँ भनेर नेपालको सरकारले सार्वजनिक आह्वान गर्यो भने, नेपालको सरकारले सार्वजनिक रूपमा जारी गर्यो भने मान्दैनन्। पाकिस्तानको प्रधानमन्त्री इमरान खानले पाकिस्तानको जनतालाई भारतका विरुद्धमा एक हुन आह्वान गर्छन् भने पुरा पाकिस्तानी जनताहरू एक हुन्छन्। लकडाउनका विरुद्धमा एक हौँ भने सबैजना एक भयो भने नेपालमा आफै भ्रष्टाचारी छन्। अनि गोकुल बास्कोटा जस्ता, विष्णु पौडेल जस्ता, युवराज खतिवडा जस्ता, यतिर ओम्नी जस्ता मेडिकल माफिया, शिक्षा माफियाहरूलाई काँच च्याप्यो भने न तपाईँ मान्नुहुन्छ न म मान्छु। किन मान्ने? जनताप्रति उत्तरदायी हुनु पर्यो नि, आउनु पर्यो नि पब्लिकमा, खुला मञ्चमा केपीहरूले बोलाउनु पर्यो। नेतृत्व जनताप्रति उत्तरदायी भन्दा पनि पार्टीप्रति पनि उत्तरदायी भएको देखिन्छ। गुटप्रति भने परिवारप्रति, व्यक्तिप्रति, आफ्नो वरिपरिका छिमेकीहरूप्रति के उत्तरदायी हुनुभयो। भयो गुटको बैठक बस्यो भनेर प्रधानमन्त्रीले आरोप लाउँछन्। प्रधानमन्त्री आफूले चाहिँ के गरेका त अनि? आफूले गुट सञ्चालन गरेका छैन? कस्तो देख्नुहुन्छ यति बेला? मलाई हेर्नुहोस्, मैले तपाईँलाई अब स्पष्ट रूपमा भनिसकेँ, यिनीहरूलाई गाली कति गर्ने क्या भने नक्सरा भइसक्यो क्या यिनीहरू त। हेर्छन् त होला भिडियोहरू, कि हेर्दैनन्? उनका छरछिमेकी आफन्तहरू त हेर्छन् होला, अथवा नजिकका कार्यकर्ताहरू त हेर्छन् होला। पुर्याइदेऊ न हो साथीहरू सन्देश, होइन? उनीहरूले देश बेचे, उनीहरू घातक छन्, उनीहरू राष्ट्रका लागि योग्य छैनन् भन्दैमा हामीले त्यस्तै हुनुपर्छ भन्ने छैन क्या। मैले भनिसकेँ। किन भेट्ने मैले? हुइजी किन? प्रचण्डसँग ज्ञान छैन, नलेज छैन, क्षमता छैन? राजीनामा देऊ न। पार्टीको जो युवा छ उसलाई अध्यक्ष बनाइदेऊ न। मलाई नेकपासँग सरकार राख्नै छैन। मेरो देश कसरी बनाउने, तपाईँको र मेरो देश, हाम्रो देश कसरी बनाउने, म त्यो अध्ययन गरिरहेको छु अहिले, होइन? अमेरिका कसरी डेभलप भयो, 1978 पछि चाइना कसरी डेभलप भयो, दक्षिण कोरिया कसरी डेभलप भयो, सिङ्गापुरहरू कसरी डेभलप भयो, ती देशहरूले छोटो समयमा कसरी फड्को मारे, म त्यो अध्ययन गर्छु। आफ्नो तरिकाले हामी कुरा गर्छौँ नि भने तपाईँको चाहिने दुध नदिने गाईलाई चाहिँ अथवा बाँझो गोरुहरूलाई चाहिँ तपाईँको चाहिने बाट दुधको एक्सपेक्टेसन गर्नु, आशा गर्नु भने त मूर्खै हो नि। यिनीहरू सक्दैनन् भन्ने कुरा हामीलाई थाहा छ। यिनीहरू हार गुलाम मनोविज्ञानबाट हुर्किरहेका छन् भने प्रचण्डलाई गएर भेट्नु, बाबुरामलाई गएर भेट्नु, अथवा ओलीलाई भेट्नु, वा अर्को यता आएर शेरबहादुर देउवालाई भेट्नुको कुनै अर्थ र मिनिङ छैन। र युवालाई के छ भने मेरो आग्रह के हो भने वी क्यान डु, क्या हामी सक्छौँ, हामीसँग बिलिभ छ, हामीसँग त्यो पावर छ, हामीसँग त्यो नलेज छ। बन्दी बनिरहेको बेला अबको निकास के त भन्ने उत्तर नभेटाउने हामीले अबको निकास भनेको देशैभरिका युवाहरूले हातेमालो गर्ने, पोलिटिक्सलाई कसरी अगाडि लैजाने छलफल गर्ने, बहस गर्ने अहिले हामी गरिरहेका छौँ। देशैभरिका युवासँग म जहाँ जान्छु त्यहाँ बहस गर्छु, युवासँग छलफल गर्छु के हुनसक्छ। यही हो भनेर चाहिँ फेरि म पनि भन्दिनँ है, फेरि त्यो फेरि कार्यकर्ता जन्माउने बाटो हो। म भने सुप्रिमो हो, म भनेको नेता हो, म भने खतरा हो, मेरा विचार मात्रै सही हो नि, तपाईँहरू पछाडि ताली ठोक्नका लागि मात्रै आउनुहोस्, म चाहिँ भन्दिनँ। वर्तमान प्रधानमन्त्री होइन, अहिलेका कुनै पनि पार्टी र तिनका नेताले यो देशलाई निकास दिन सक्दैनन्। उनीहरूसँग त्यो क्षमता, क्यापासिटी छैन। दोज आर द टेस्टेड क्या। कसलाई? अहिले उनी छविलाल दाहालमा मात्रै सीमित छन्। अहिले उनी पुष्पकमल दाहाल हुन्। प्रचण्ड भनेको जनयुद्धको नाम हो। जति बेला चाहिँ शक्तिशाली एक किसिमको सामन्तवाद, साम्राज्यवाद सर्वहारा भन्थे, त्यो बेला उनी प्रचण्ड हुन्। अहिले आफूमा रहेको पुष्पकमल यो देशको भूमिमा छरे भने उनी नेपालको मात्र होइन विश्वका दृष्टान्त बन्ने थिए, होइन? के कारणले सर्छन् भने केपी ओलीले प्रचण्डलाई तिमी जे सक्छौ गर भनिसक्यो क्या। जे सक्छौ। हिजो त झन् मै हुँ कार्यकारी अध्यक्ष भनिदिए। पढ्नुभयो कि नै कान्तिपुरहरू पत्रिकाहरू पढ्नुभयो कि नै तपाईँले? म हुँ कार्यकारी भने
ल जे सक्छौ प्रचण्ड तिमी गर। पार्टी फुटाउने भए फुटाऊ, नफुटाउने भए नफुटाऊ, प्रधानमन्त्रीबाट हटाएर देखाउन सक्ने भए सक भनिसके। प्रचण्ड पोलिटिकल रूपमा जिरो, केही गर्न सकिरहेको छैनन्। के गर्न सके? कसले? त्यही त ओलीले ठेगाना लगाइदिए भने के प्रचण्डलाई। हाम्रो लडाइँ भनेको प्रधानमन्त्रीसँग हो क्या। धेरै मान्छेले मलाई प्रश्न सोध्छन्, तपाईँ देउबा र बाबुराम प्रचण्डको किन गर्नु हुँदैन विरोध भन्छन्। को हुनु उनीहरू पनि? देशको बजेट खाने, देश चलाउँछु भनेर जो बालुवाटारमा बसेको छ उसँग सोध्ने हो नि, विकास किन भएन, समृद्धि किन आएन, रेल किन बनेनन्, पानी जहाज किन आएनन्, बिजुली किन आएनन्, घर घरमा ग्यासका पाइपलाइन किन आएनन्, कोठा कोठामा खाना किन आएन भनेर हामीले ती मान्छेलाई प्रश्न सोध्ने हो जसले चाहिँ म यो गर्छु भनेर बालुवाटारमा पिएम बनेका छन्। अरू भने त हाम्रा लागि सामान्य नागरिक हुन्। प्रचण्ड सामान्य नागरिक हुन्, देउबा सामान्य नागरिक हुन्, ओली के अरे तपाईँको चाहिँ बाबुराम भट्टराई सामान्य नागरिक हुन्। तर खड्ग ओली जो चाहिँ बालुवाटारमा पुगेर नस्लवादी बने, जो बालुवाटारमा पुगेर चाहिँ तपाईँको चाहिँ सनकको भरमा सत्ता चलाइरहेका छन्। मन लाग्यो लिपुले क्लिम्पिया धुरा कालापानी ल्याएँ है नक्सामा भनेको छ, मन नलाग्यो नक्साई गाइब गरेर शुभकामना दिएको छ। एकजना सामान्य जासुसलाई चाहिँ तपाईँको चाहिँ भेटेको छ, अर्को चाहिँ नेपालप्रति अविभाज्य नेपाललाई चाहिँ हेप्ने अभिव्यक्ति दिने होइन, सेनाको धम्की दिएर लकार्ने मान्छेलाई चाहिँ ल्याएर यहाँको महारथी बनाएको छ। यो मान्छेसँग हो क्या हाम्रो लडाइँ भनेको। सत्तामा पुग्नको लागि नेपालमा कन्स्पिरेसी रचिन्छ, षड्यन्त्र रचिन्छ भन्ने विगतमा धेरै पटक यो अभिव्यक्ति उठ्छ नि, यसलाई कसरी हेर्नुहुन्छ? कन्स्पिरेसी थ्योरीको बारेमा हेर्नुहोस्, अब आम पब्लिकलाई धेरै कुरा हामीले धेरै भन्न आवश्यक पनि छैन, धेरैले बुझिसक्नु भएको छ। यहाँ शकुनीको जस्तो, यहाँ चाहिँ तपाईँको चाहिँ चाणक्यका जस्ता नीतिहरू अप्लाई गरेर केही हुनेवाला छैन के। म इमान्दार हुनु पर्यो, तपाईँ इमान्दार हुनु पर्यो। के गर्यो त कन्स्पिरेसी थ्योरीले? के निकाल्यो? निचोड चाहिँ के त? जनताले के पाए? भात चाहिने हो नि मान्छेलाई त, खाना चाहिने हो नि। त्यही त हो, खड्ग ओली षड्यन्त्रले पुगेका हुन्, प्रचण्ड षड्यन्त्रले पुगेका हुन्, देउबा षड्यन्त्रले पुगेका हुन्। त्यसले व्यक्तिलाई फाइदा गर्छ, व्यक्ति कसरी अगाडि बढ्ने भन्ने कुरा देखाउँछ कन्स्पिरेसी थ्योरीले होइन। जाल झल कपट, तपाईँको चाहिने ठग लुट होइन, तपाईँको चाहिने कुटनीति भन्छ नि। तर हामीले खोज्ने के हो भने आम पब्लिकले के पायो, नेसनले के पायो, राष्ट्रले के पायो। हामीले त आज के हो भने नेता होइन क्या, राष्ट्रको सेवक चाहिएको हो। राष्ट्रलाई सेवा गर्ने मान्छे, जनतालाई सेवा गर्ने मान्छे, पब्लिकलाई सेवा गर्ने मान्छे चाहिएको हो नि त। एउटा कुरा कोट गर्न चाहन्छु हेमराजी, म राजीनामा दिन्न, पार्टी फुट्न पनि दिन्न, नयाँ पुस्ताले नेतृत्व सम्हाल्नुपर्छ भनेर ओलीले भन्नुहुन्छ। यो सकारात्मक हुन्छ? हस्तान्तरण गर्दै भइहाल्यो नि, हेरौँ न त, ल टेस्ट गरौँ न। उनका योगेश भट्टराई घनश्याम भुषालहरूलाई त हामीले हेरिसक्यौँ है, हेरिसक्यौँ। तिनै हुन् त्यहाँभित्रका युवा। ल दिदिउँ न त एकचोटि, ल कसलाई दिन मन छ? ल पोलिटिकल इथिक्स छ भने, पोलिटिकल नैतिकता छ भने होइन, पोलिटिकल एस्ट्रोलोजी एस्थेटिक यदि सौन्दर्य त्यो छ भने, खड्ग ओलीमा राजनीतिक नलेज ज्ञान छ भने मैले राष्ट्रियता जोगाउन सकिनँ, माटो जोगाउन सकिनँ है। म बिरामी पनि भएँ, मेरो उमेर पनि ढल्क्यो, औषधि खानुपर्छ, मैले सुत्नुपर्छ, मेरो मस्तिष्क चल्दैन होइन, मेरो राम्रो नलेज र अध्ययन पनि छैन, ज्ञान पनि छैन, फिलोसोफीको ज्ञान छैन होइन, मोडर्निस्टिक नेचुरलिस्टिक साइन्टिफिक नलेजहरू मसँग छैन होइन, इकोनोमिकल्ली र डेभलपमेन्टका नलेजहरू मसँग छैनन् होइन, देश कसरी बनाउने भन्ने नलेज मसँग छैन। त्यसकारण मैले जे चुनावमा चाहिँ मैले फेक बोलेका थिएँ, नक्कली बोलेका थिएँ, खालि जनतालाई ठग्न र ढाँट्नलाई बोलेको थिएँ होइन। अब म सक्दिनँ, म रेस्ट गर्छु, म आराम गर्छु। ल हामीलाई नदिउन्, नेकपाई भित्रको युवालाई दिउँ न त, ल एउटा 2 वर्ष एकचोटि हेरौँ न त। त्यो इमान्दारी तर नैतिकता छ भने खड्ग ओलीलाई च्यालेन्ज भयो, ल हस्तान्तरण गरिदेऊ अहिले। तर यो व्यवस्थामा कोही पनि असल मान्छे टिक्न सक्दैन भन्ने फेरि तपाईँहरूको भनाइ हुन्छ नि त। यस्तो छ कि लिडर कुन तरिकाले जन्मियो भन्ने कुरा हो क्या। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा लिडर हो क्या, लिड गर्ने मान्छे हो, राष्ट्रको सेवक हो। चीनमा गणतन्त्र छ है, राम्रै छ। अमेरिकामा गणतन्त्र छ, राम्रै छ नि होइन। तपाईँको चाहिने यता बेलायततिर तपाईँको मोनार्की छ, राज संस्था छ, राम्रै छ। जापानमा राज संस्था छ, राम्रै छ। डेनमार्कमा राज संस्था छ, राम्रै छ। भनेपछि कुरा केले गर्दो रहेछ भन्ने हो क्या। जनताको भिजन, तपाईँको चाहिने नेताको भिजनले हो, नेताको विचारले हो। तर मेरो आफ्नो कुरा तपाईँ गर्नुहुन्छ भने म प्रत्यक्ष रूपमा चाहिँ अमेरिकाको जस्तो चाहिँ, अथवा तपाईँको जुन छ नि नागरिक सर्वोच्चता भन्छ क्या यसलाई, नागरिक शक्तिशाली हुने क्या नेता। लोकतन्त्र वा गणतन्त्रको सबैभन्दा समुन्नत पाटो भनेको
अहिलेको 1980-75 भन्दा पछि विकसित भएका संसारका लेटेस्ट फिलोसफी जुन छन्, दर्शनहरू, दर्शन भने त इभोल्युसनमा तरिकाले हुने हो नि त। रिभोल्युसन आफ्टर द रिभोल्युसन, देन आफ्टर इभोल्युसन हुन्छ, क्रान्ति हुन्छ। क्रान्तिलाई चाहिँ बिस्तारै इभोल्युसन क्रम विकासमा लैजाने हो भने मात्रै कुनै पनि कुरा टिक्छ कि। त्यसकारण नयाँ र आधुनिक लेटेस्ट फिलोसफी अथवा दर्शन जुन छन्, ती दर्शनहरूलाई चाहिँ हामीले बिलिभ गर्ने हो, विश्वास गर्ने हो। कसरी पनि भने अहिले हरेक मान्छे चाहिँ एन्ड्रोइड फोनहरू चलाउँछन्, एन्ड्रोइड सेटहरू होइन, तपाईँको चाहिँ माइक्रोसफ्टका लेटेस्ट भर्सनहरू, एन्ड्रोइडका लेटेस्ट भर्सनहरू, गुगलदेखि लिएर विकिपिडियासम्म चलाउँछन्। त्यो चाहिँ विज्ञान भयो, रिभोल्युसन पछिको इभोल्युसन भयो। तपाईँले के भन्नुभयो भने वर्तमान जुन सिस्टम छ त्यो सिस्टममा नेताहरू फेलियर हुन्छन् भन्नुभयो। र मैले तपाईँलाई इभोल्युसनसँग किन जोड्दै थिएँ भने मेरो कुरा गर्दाखेरि म आधुनिक दर्शनलाई मन पराउने अथवा म चाहिँ एन्ड्रोइड फोनलाई मन पराउने मान्छे। तर केही मान्छेहरू कस्ता छन् नेपालमा आज पनि भने तपाईँको चाहिँ एन्ड्रोइड फोन चलाउन छोडेर यो फोन चलायो भने यसले पनि काम गरेको छ। यो मोबाइलको सुरुवाती दिनको रिभोल्युसनरी पार्ट हो। तर यसलाई इभोल्युसनमा ढालेर फोन बनाउने कम्पनीहरूले एन्ड्रोइडसम्म ल्याए। आज यी फोनको मल्टिमिडिया सिस्टम यो फोनको चाहिँ धेरै युजेस चाहिँ के भयो, रिमुभ भयो अथवा हट्यो। योभन्दा अझै अगाडि होला कि युगमा म फर्किन्छु भन्यो भने के हुन्छ। त्यसकारण हामी उन्नत लोकतन्त्रको पक्षमा छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। तर केपी ओलीले हिजो जे बोले नि होइन, युवालाई हस्तान्तरण गरौँ, उनीहरू तपाईँको चाहिँ यो फोनमा छन् है, यो सुरुवाती फोनको चरणमा छन्। उनीहरू यसैमा रमाउन खोजिरहेका छन्, यसैबाट सबै चिज गर्न खोजिरहेका छन्। तर हामी के भन्छौँ भने तपाईँको चाहिँ विज्ञान बदलिन्छ, पोलिटिकली दर्शन बदलिन्छ, फिलोसफी बदलिन्छ, तपाईँको चाहिँ स्ट्र्याटेजी रणनीतिहरू बदलिन्छन्, प्रविधि बदलिन्छ भने पोलिटिक्स पनि बदल्न आवश्यक छ भन्छौँ। त्यसकारण यही सिस्टममा रहेर तपाईँले भने जस्तै उनका युथहरू काम गर्न नसक्लान्। तर केपी ओलीको भन्दा केही राम्रो गर्छन् कि भन्ने आश हुनाले, केपी ओलीको नैतिकता स्खलन भइसकेको हुनाले, केपी ओलीको राष्ट्रवादको धजिया उडिसकेको हुनाले, केपी ओलीको औकात नरेन्द्र मोदीले मेरो दूत, मेरो जासुस भन्दा माथिको तिम्रो औकात होइन, त्यसकारण तिमीसँग वार्ता गर्न आवश्यक छैन भनेर देखाइसकेको हुनाले केपी ओलीले सकभर त मध्यावधि निर्वाचनमा लैजानु पर्थ्यो देशलाई। तपाईँ हामी जस्तो युवाहरू चुनाव लडेर यिनीहरूलाई हराउँथ्यौँ। त्यति सक्दैन भने जान सक्छ भने होइन कि नैतिकता, राजनैतिक नैतिकता छ भने लिनु पर्यो नि त। 5 वर्षका लागि मत मागे हो, देश बचाउन सकेन, जनतालाई खाना दिन सकेन, राजनीतिलाई अगाडि बढाउन सकेन, विकास गर्न सकेन, युवालाई रोजगारी दिन सकेन भने अब राजीनामा दिन लाज लाग्छ भने मध्यावधि निर्वाचनमा लैजानु पर्यो। जबरजस्ती गर्न खोज्यो भने त मध्यावधि निर्वाचनमा पनि त जान सक्छ नि देश, पार्टी फुट्यो भने। जान सक्छको कुरा होइन भने क्या, लैजानु पर्यो क्या राजनीतिक इमान्दारितामा। किन चाहिँ 2 वर्ष 2.5 वर्ष अझ देशलाई चाहिँ पछाडि बनाउने, राम्रो सक्ने युवाहरू आउलान्, देश बनाउलान् नि, अथवा हामी त्यस्ता युवाहरूलाई रोजौँला होइन। र त्यो सकिन्न भने तपाईँले भने जस्तै अथवा केपी ओलीले भने जस्तै नेकपाभित्रको युथलाई पनि हेरौँ न त एकचोटि ल। सक्छ त्यो त्याग गर्न सक्ने, त्यो समर्पण गर्ने ल्याकत र सामर्थ्य छ ओली र प्रचण्डमा? छैन, खालि गफ मात्रै गर्ने हुन्। अब राजनीतिक गतिरोधपछि अन्ततः निकास खोज्यौ। अब बैठक पनि नबस्ने, बैठक पनि नमान्ने ओलीले। सर मैले तपाईँलाई बारम्बार भने त्यो उनीहरूको पाटो हो क्या, त्यो उनीहरूको पाटो हो। त्यो पार्टीको निरङ्कुश, त्यो पार्टीको नस्लवाद, त्यो पार्टीको सन्काहा महाराजा भनेका ओली नै हुन्। त्यहाँ कसैको दाल गल्नेवाला छैन। ओलीले देशलाई बर्बाद बनाएरै छोड्छन्। अरू त तपाईँको चाहिँ ती सुतिसकेका मान्छे हुन्। एउटा ठेकदारले पुरानो घर पनि नभत्काउने, नयाँ घर पनि नबनाउने स्थिति। त्यसकारण त हामी पब्लिक र जनतालाई के भनिरहेका छौँ भने यिनीहरूको काम छैन, यिनीहरूलाई हटाइदिउँ। युवाहरूका आफ्ना पोलिटिकल रोडम्यापहरू सार्वजनिक गरौँ, पोलिटिकल म्यानिफेस्टोहरू सार्वजनिक गरौँ, नेपाललाई कसरी बनाउन सक्छौँ भन्ने कुरा मैले भन्ने कुरा होइन कि। हिजो हामी के गऱ्यौँ भने प्रचण्डका लागि, ओलीका लागि, देउबाका लागि लड्यौँ, कहिले राजाका लागि। तर अब हामीले आफ्ना लागि लड्नु छ। अबका राजनीतिक दर्शन अथवा अबका राजनीतिक वेजहरू, अबका डेभलपमेन्टका आधारहरू भनेको मैले चाहिँ यो मिडियामा यस्तो गर्नुपर्छ भनेर तल पब्लिक र युवाले ताली पिट्ने होइन क्या। बहस गर्ने, छलफल गर्ने, संवाद गर्ने, म पनि सक्छु भन्ने तरिकाले आउने हो कि युवाहरूले। बुझ्नुभयो नि? हामी कार्यकर्ता जन्माउने बाटोमा छैनौँ, लिडर जन्माउने बाटो छौँ। नेकपाले गरेन, त्यो पार्टी फुट्छ, त्यो पार्टी जुट्छ, त्यो पार्टी मिल्छ, तिनीहरूले भ्रष्टाचार गर्छन्, खान्छन् भन्ने हामीले केही नगर्यो भने हुन्छ त? अब हामीले यिनीहरूलाई विस्थापित गरेर यो देशको जिम्मा जबरजस्ती खोसेर हामीले लिने हो। नेकपा काङ्ग्रेसहरूबाट उनीहरूको पावर, उनीहरूको अथोरिटी, उनीहरूको इलिटनेसपनालाई खोसेर राष्ट्रको सेवक बन्ने गरी पब्लिक र युवाले काम गर्ने र देशलाई विकसित बनाउने हो क्या अब भनेको। नेकपाले के गर्यो छोडौँ, काङ्ग्रेसले के गर्यो छोडौँ, अर्को पार्टीले के गर्यो छोडौँ, युवाले के गर्ने, राजनैतिक वेजहरू कसरी निर्माण गर्ने,
अब देशलाई विकसित गर्ने कसरी अध्ययन गरौँ, बहस गरौँ, छलफल गरौँ। विदाउट अध्ययन हुँदैन र काम पनि गरौँ। त्यसका लागि सबैजना हातेमालो गरौँ र आगामी निर्वाचनमा जसरी नस्लवाद र सन्की तानाशाह डोनाल्ड ट्रम्पको हार भएको छ लज्जास्पद, त्योभन्दा खतरनाक हार अहिले काहीँ बुढा नेताहरूलाई तपाईँ हामीले देखाउन आवश्यक छ। त्यसका लागि सबैजना एकजुट हौँ। धन्यवाद, नमस्कार। समयको लागि हार्दिक आभार।